यिनीहरू बक्सिङ खेल्छन् के गर्छन्, यिनीहरू बक्सिङ खेल्छन् के गर्छन्, सबै नेताहरू किन्ने शक्ति छ उसँग। त्यस्तो डलरको त थैलै छ नि। उहाँको बोल्ने भाषा सबैले बुझ्ने गरे मात्रै बोल्दै पुग्छ, राम्रोसँग बोल्दैनस् उहाँले। त्यो त उहाँको क्षमताभित्र छ नि त। आगोसँग खेल्छ आगोमा मर्छ, जो पानीसँग खेल्छ पानीमै मर्छ। हाम्रो पार्टी फुटाउनेहरूको पार्टी पनि फुट्छ। सोभरेन हो, राष्ट्रपति देशको सोभरेन हो। केही विश्वासघातीले राष्ट्रपति राजीनामा देऊ भन्ने अनि विदेश आएर हमला गर्ने परिस्थिति आयो भने देश के होला? त्यसलाई राजीनामा दिने कुरा आउँदैन। र यदि राजीनामा दिएर भाग्यो भने नालायक हुन्छ त्यो राष्ट्रपति। सबैले हेर्दाखेरि मजा मान्छन्, तर मान्छेले दुबईको त्यो डोरी तानिरहेको हुन्छ भने जस्तै यिनीहरूको डोरी तान्ने त दिल्ली छँदैछ। त्यही कुरो अदालतको न्यायाधीशले गरेको निर्णय गलत हुनुमा पनि त्यस्तो कारणहरू होला। विभीषण बन्ने माधव नेपालको जुन काम हो त्यो गलत हो। कि त त्यो पार्टीमा फेरि जानुहुन्न थियो? साँच्चै यो ओले त तानाशाह नै हो भने तानाशाहको पार्टी उनी अहिले पनि अध्यक्ष किन गएको नै? प्रचण्डले खुब तारिफ गरेको मान्छे कस्तो छ भने राति 2 बजेसम्म त रक्सी खाएर गफ गर्ने मान्छे, त्यो प्रधानमन्त्री हुँदाखेरि पनि। अदालतले प्रधानमन्त्री चयन गर्ने बन्दोबस्त छैन। अहिले गरेको यो जुन परमादेश हो त्यो पूर्ण रूपले गलत, प्रजातन्त्र विरोधी। अदालतले सबै कुरा सधैँ राम्रै गर्छ भन्ने कुरा कल्पना गर्न सकिन्न। किनभनेदेखि त्यो न्यायाधीश आफै पनि व्यक्ति हो अथवा मान्छे हो। उसको पनि दिल हुन्छ, उसको पनि भावना हुन्छ, उसको पनि धर्म हुन्छ। कहिलेकाहीँ उसले गरेको निर्णय गलत पनि हुन्छ। ट्रम्पले के भन्यो भने मेरो सिद्धान्तमा जहिले पनि हिटलरको पुस्तक हुन्छ म पढ्छु भने। अब त्यो त मालिक त दिल्लीमा छ, खलनायकै हुन्। किनभने आफ्नो पार्टीभित्र सङ्घर्ष गर्नुपर्नेमा आफ्ना शत्रुसँग मिल्न भयो। खुकुरीले प्रहार गर्नको निम्ति अदालतलाई खुकुरी हातमा दियो। अपराध हो माधव नेपालको। हरेक राजनीतिक पार्टीहरूले मनोनित न्यायाधीशहरूको मनोनितमा यिनीहरूले भागभण्डा गरे। जस्तो सुकै विकल्प ल्याए पनि पुँजीवादी विकल्पले यो संसारले तान्न सक्दैन। संसद सदस्यहरू मात्रै किन्थे, अघि भ्रष्टाचारीहरू सबै किन्थे, अहिले नेताहरू नै किनिदिएको छ। उसँग त्यो खुबी छ। अर्को विजिक्सेज्यू तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ। तपाईँ पनि यो लोकतन्त्रका लागि लडेको, डेमोक्रेसीका लागि लडेको, यो परिवर्तनका लागि लडेको नेताको शीर्ष स्थानमै पर्ने नेतामा हुनुहुन्छ। तपाईँकै सहकर्मीहरू अहिले प्रधानमन्त्री हुनुहुन्छ। एउटा प्रधानमन्त्रीबाट बहिर्गमन हुनुभयो, अर्को आउनु भएको छ। यो फेरि जनताको मतादेशले होइन, सर्वोच्चको परमादेशले भन्ने कुरा छ। तपाईँले सर्वोच्च अदालतको फैसलालाई व्यक्तिगत रूपमा र नेपाल मजदुर किसान पार्टीको रूपमा चाहिँ यो फैसलालाई कसरी हेर्नु भएको छ? मैले सबभन्दा पहिला यहाँबाट सुरु गरेँ। हाम्रो देशको संविधानले र हाम्रो व्यवहारले र संसदको सर्वोच्चताको सिद्धान्तमा आधारित छ। तर हिजो जुन फैसला भयो अथवा सर्वोच्च अदालतबाट एउटा निर्णय दियो, शेरबहादुर देउवालाई प्रधानमन्त्री र संसदको पुनर्स्थापना अनि व्हिप नलाग्ने, यो 3टा कुरा गरेछ। अब साँच्चै भनौँ भने प्रधानमन्त्रीको चयन भनेको संसदले गर्छ। संसदको बहुमत प्राप्त नेतालाई प्रधानमन्त्री बनाउँछ। अब यो छ कि छैन भन्ने कुरो पनि थाहा छैन। बहुमत त्यो पार्लियामेन्टले निर्णय गर्नुपर्ने कुरा थियो। तर हाम्रो संविधानमा अदालतले प्रधानमन्त्री चयन गर्ने बन्दोबस्त छैन, अरू देशमा पनि छैन। यसकारण यो गैर संवैधानिक, गैर प्रजातान्त्रिक छ अदालतको फैसला। यो मामलामा तपाईँले नै कहीँ कतै बोल्नु भएको छ अदालतको फैसला प्रजातन्त्र विरोधी कदम हो भनेर। त्यही हो।
लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्तमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई हामीले चेक एन्ड ब्यालेन्सको रूपमा हेर्छौँ र एउटाले अर्कोलाई चाहिँ ब्यालेन्स गरेर राखिराखेको हुन्छ भन्छौँ। र हामी लोकतन्त्रमा अदालतको निर्णयलाई चाहिँ शिरोधार्य पनि गर्छौँ। अदालतको फैसला आफैमा कानुन बन्छ भनेपछि तपाईँले कसरी गैर प्रजातान्त्रिक कदम, प्रजातन्त्र विरोधी कदम भन्न सक्नुहुन्छ यो फैसलालाई? तर हाम्रो संविधानले त्यो अधिकार दिएको पनि छैन। साथसाथै जस्तो कि यो त वेस्टमिनिस्टर सिस्टमको प्रजातन्त्र हो हाम्रो, त्यसमा संसदलाई सर्वोच्चता दिएको छ, अदालतलाई होइन। अमेरिकामा त्यहाँको प्रतिनिधि सभाले सिधा राष्ट्रपतिको चुनाव नभइकन त्यो त जनताबाट चुनाव हुने भएको हुनाले उसले चलाउन नसकिने, तर संविधान यो संसद र कार्यपालिकाको बिचमा केही मतमतान्तर भयो, त्यस्तो भयो भने उनीहरूको संविधानको धारा अनुसार त्यसलाई राष्ट्रपतिले हेर्छ। हाम्रो व्यवस्था त्यस्तो होइन, संसदको सर्वोच्चताले निर्णय गर्ने कुरा हो। यसकारण अहिले गरेको यो जुन परमादेश हो त्यो पूर्ण रूपले गलत, प्रजातन्त्र विरोधी र सर्वोच्चता संसदको त्यसमाथिको प्रहार हो। अब नि अदालतमा प्रभाव पार्ने, अदालतले प्रधानमन्त्री फल्नलाई बनाऊ भनेर परमादेश दिनुपर्ने, अदालत आफै खोज्दै बालुवाटार र शीतल निवास छिर्या हो कि बालुवाटार र शीतल निवासमा भएका गैर संवैधानिक कदमलाई अदालत पुर्याउँदाखेरिको परिणाम हो त त्यो? हामीले पुऱ्याएको होइन अदालतभित्र। उसले राष्ट्रपतिको विषयमा त्यो छुने कुरा उसले होइन, उसले त संसदको विषयमा पुनर्स्थापना गरिदियो भनेको मात्रै हो। अरू विषयमा उसले छुनै नहुने। जस्तो कि उदाहरणको निम्ति पार्टीका सदस्यहरूले व्हिप मान्नु पर्दैन भन्ने भन्नुहुन्छ। किनभने हरेक पार्टीको नियम अनुसार आफ्नो पार्टी सञ्चालन गरेको हुन्छ र संसदीय दलहरूको व्हिपको बन्दोबस्त छ, ऐन कानुनमै छ त्यो व्हिपको बन्दोबस्त। त्यस्तो कुरालाई अब अदालतले यो व्हिप मान्नु पर्दैन भन्नुहुन्छ। यदि व्हिप मान्नु पर्दैन भने स्कुलमा पनि हेडमास्टरले त्यहाँ नियम पालन गराउँछ, प्रिन्सिपलले गर्छ कलेजमा, त्यसरी नै अदालतले पनि निश्चित विषयवस्तुमा त्यो गराउँछ। व्हिप मान्नु पर्दैन भनेको छ, अदालतको कानुन मान्नु पर्दैन भन्ने के होला? तर 76(5)ले एउटा ब्रेकर राखिदिएछ कि प्रधानमन्त्री स्वेच्छाचारी ढङ्गले संसद विघटन गर्दाखेरि योभन्दा अगाडिको 47को संविधानमा प्रधानमन्त्रीले सनकको भरमा संसद विघटन गर्न सक्ने अवस्था भएको हुनाले संसदीय व्यवस्था पतित भयो, गनायो, दुर्गन्ध भयो, विकृति फैलियो भनेर हामीले सुधारिएको संसदीय व्यवस्था भन्यौँ र 76(5)मा निर्दलीय कुराको कल्पना गर्यो जहाँ सांसदहरू स्वतन्त्र हुन सक्छन्, पार्टीको व्हिप लाग्दैन र पटक पटक संसद विघटन हुने कुरालाई चाहिँ ब्रेकरको काम गर्छ भनेर हामीले बनाएको संविधानमा हामीले लेख्या होइन। संविधानको धारा मान्नु पर्दैन हामीले? अर्थ त्यस्तो होइन। अर्थ यो पञ्चायतलाई जिउँदो पारेको होइन, सदनभित्र राष्ट्र पञ्चायत होइन। त्यो पार्टी भनेको हुनाले नियमअनुसार एउटा न एउटा वर्गको आधारमा, सिद्धान्तको आधारमा, नियम अनुशासनको आधारमा पार्टी चलेको हुन्छ। त्यो आफूलाई नबेच्नु भनेको हो। त्यो अर्थ आफ्नो पार्टीलाई ध्वंस गर्नुको निम्ति अरू पार्टीमा नलाग्नु भनेको हो। त्यो त्यस हिसाबले स्वतन्त्रता दिएको हो। त्यो यहाँ त ठिक उल्टो भयो। व्हिप नमानेपछि अराजकता हुन्छ, ऐन कानुन नमान्नु भने जस्तै हो। यदि हाम्रो समाजमा देशको ऐन कानुन पनि मान्नु पर्दैन, पुरानो सामाजिक रीतिरिवाज पनि मान्नु पर्दैन भनेपछि के गर्ने? चल्छ समाज? स्वस्थ रूपले चल्दैन। त्यस हिसाबले हेर्ने हो भने आजको अदालतको जो निर्णय हो त्यो अराजक दृष्टिकोण बोक्नेहरूलाई, अराजकतावादीहरूलाई त्यसले ग्लुकोज प्रदान गर्छ। त्यसकारण यो गलत फैसला हो। अब सम्बन्धित पार्टी नेकपा एमाले फैसला गलत भए पनि हामीलाई शिरोधार्य छ, हामी स्वीकार्य छ अदालतको फैसला भनेर प्रधानमन्त्रीले आज सम्बोधन पनि गर्नुभयो। अब प्रधानमन्त्री निवास छोडेर बालकोट फर्किन्छु पनि भन्नुभयो।
डेमोक्रेसीमा अदालतले बोलेको कुरा, प्रजातन्त्रमा अदालतले बोलेको कुरा, लोकतन्त्रमा अदालतले बोलेको कुरा आफैमा कानुन हुन्छ। अब त्यो त कानुन भइसक्यो, नेकपा एमाले स्वीकार गरिसक्यो, तपाईँहरूले विरोध गरेर त्यसको अर्थ के हुन्छ? अब जुन कुरा अदालतले सबै कुरा सधैँ राम्रै गर्छ भन्ने कुरा कल्पना गर्न सकिन्न। किनभनेदेखि त्यो न्यायाधीश आफै पनि व्यक्ति हो अथवा मान्छे हो, उसको पनि दिल हुन्छ, उसको पनि भावना हुन्छ, उसको पनि धर्म हुन्छ। कहिलेकाहीँ उसले गरेको निर्णय गलत पनि हुन्छ। त्यस अर्थमा उसलाई निश्चित दायरा दिएको हुन्छ, त्यो दायराभन्दा बाहिर गयो नसोच्न सक्ने पनि हुन्छ। र उनको कुरा सबैले मान्नुपर्छ भन्ने छैन। जस्तो कि प्रधानमन्त्री जस्तो मान्छेले अब अदालतको फैसला भएपछि फेरि नयाँ किसिमको सङ्कट आइदिएला, म जान्छु भनेर ऊ गएको मान्छेलाई हामीले रोक्ने कुरा आउँदैन है। म हिन्दुस्तानमा जान्छु, नेपालमै बस्दैन, त्यो पनि ठिकै। कसैले नदेख्ने गरी आत्महत्या गर्यो भने त्यो पनि हामीले रोक्न सक्दैनौँ। त्यही कुरो अदालतको न्यायाधीशले गरेको निर्णय गलत हुनुमा पनि त्यस्तो कारणहरू होला। त्यसबेला उसको दिमाग कहाँ गएको होला, धेरै प्रेसर पर्यो होला, विदेशीहरूको पनि प्रेसर पर्यो होला। हो, यहीँनिर है। जस्तो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ 28 घन्टाभित्र भनेर परामादेश जारी गर्यो नि। विश्वको इतिहासमा छ छैन थाहा छैन मलाई यो नजिर। नेपालको इतिहासमा, नेपालको न्यायिक इतिहासमा यो पहिलो नजिर रहेछ। अदालत साँच्चीकै भन्ने हो भने अझ पश्चिमाबाट प्रभावित भयो भन्छन्। शेरबहादुर देउवालाई अमेरिकासँग जोड्छन्, अनि भारतको प्रभाव छ भन्छन्। के साँच्चीकै अदालतको हिजोको फैसलामा तपाईँले पनि भन्नुभयो अघि विदेशी प्रभाव भनेर, के साँच्चीकै भारत र पश्चिमाहरूको प्रभावले अदालतको यस्तो आदेश आयो भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? त्यसको प्रभाव देखा पर्छ, सङ्केत छ कि? किनभने त्यस्तो गर्नै नहुने। हाम्रो शेरबहादुर देउवाजीको विषयमा त ओलीजी साह्रै खराब हुनुभयो, डिक्टेटरसिप चलाउनु भयो भन्ने हो भने शेरबहादुर देउवा के त्यस्तो राम्रो दुधले धोएको मान्छे हो त? हाम्रो यो प्रजातान्त्रिक इतिहासमा सबभन्दा बदनाम मान्छे। विदेशी अफगानिस्तान जस्तो एउटा एसियाली देशमाथि बम हान्ने, अमेरिकी हवाईजहाजहरूलाई तेल भर्न दिने प्रधानमन्त्री, अनेक किसिमका असमान सन्धिहरू गर्ने र संसदका सदस्यहरूलाई किनबेच गर्ने सबै खराबीहरू भएको मान्छे। अझै तपाईँले भनेमा म अलिकति कुरा थपिदिउँ। शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्री भए 2052 सालमा। माओवादी जनयुद्ध सुरु भयो। जो माओवादी जनयुद्ध सुरु भइसकेपछि कलङ्कको टिको लागेका शेरबहादुर देउवा र प्रचण्ड नै हुन्। आज एक ठाउँमा 50 लाखको प्रचण्डको टाउकाको मूल्य तोक्ने यिनै शेरबहादुर हुन् आज एक ठाउँमा। त्यसपछि पजेरो काण्ड गर्ने, सबैभन्दा धेरै मन्त्री बनाएर इतिहास कायम गर्ने, प्रजातन्त्र किस्तीमा राखेर राजालाई बुझाउने, अनेक किसिमका प्रधान न्यायाधीशलाई महाभियोग लाउन खोज्ने, पुलिसमा हस्तक्षेप गर्ने शेरबहादुर हुन्। अब यस्तो पात्रलाई प्रधानमन्त्री बनाउन माधव कुमार नेपालले आफ्ना 23 जना सांसद बोकेर आफ्नै पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउन किन हस्ताक्षर गर्यो होला? शेरबहादुरले आफै प्रधानमन्त्री हुन्छु भनेर हैसियत थियो र शेरबहादुरसँग जम्मा 63 सिट थियो शेरबहादुरसँग। चाहेर पनि शेरबहादुर प्रधानमन्त्री हुन सक्दैन थिए। त्यस्तो छवि बनाएको शेरबहादुरलाई प्रधानमन्त्री बनाउने त प्रचण्ड र माधव नेपाल होइनन्। उनीहरूले के भन्नुहुन्छ? प्रचण्डलाई साँच्चै भन्ने हो भने जसको शासनको विरोधमा जनयुद्ध भनेर गृहयुद्ध चलाइदियो, त्यसैलाई फेरि प्रधानमन्त्री कुन मुखले बनायो, कुन विचारले बनायो, कुन बुद्धिले बनायो? यो प्रश्न त उसको जीवनभर आउनेछ। पहिलो कुरा। यसरी ठ्याक्क उल्टो गर्दाखेरि त्यति लाख दिएर टाउको काट्नु पर्ने, प्रचण्डसँग गठजोड गर्ने, यो कुन बुद्धि हुने फेरि? त्यसबेला के बुद्धि नपुगेर गरेको हो कि अहिले बुद्धि भ्रष्ट भएर गरेको हो यो दुवैजनाले? त्यो पनि इतिहासमा यिनीहरू इतिहासको कठघरामा उभिने नै छन् यिनीहरू। जनताले यिनीहरूलाई छोड्नेवाला छैनन् है। जहाँसम्म माधव नेपालको कुरा छ, आफ्नो पार्टीभित्रको कुरा आफ्नो पार्टीभित्रै सल्टाउनु पर्ने हो। त्यसकारण हामीले पहिले पनि त्यो उनीहरूको भित्रको कुरा भएपछि यो प्रचार माध्यमले प्रचारै गर्नुहुन्न। यो कुरा उनीहरूको भित्री कुरा हो।
यसलाई बाहिर ल्याएर हाम्रो देशमा कोरोनाको हाहाकार भएको बेलामा ध्यानै अन्त्यतिर गयो सरकारको। त्यसकारण धेरै मान्छे मर्नुमा यिनीहरूको कारण हो। त्यसकारण यसलाई अगाडि बढाउनु हुन्न भनेर हामीले बार बार भन्यौँ। कोही कोही त तिनीहरू झगडा गरेकोमा राम्रै मानेका होलान्, केही स्वार्थ होला। र त्यो त कस्तो भयो भने हाम्रो नेपाली उखानअनुसार सौदाको कारणले पहिको नाक काट्ने भन्छ नि। मुसाले दुःख दियो भने घरमा आगो लगाउने बुद्धि हो यो। र एउटा राजनीतिक पार्टीका नेताहरूमा यस्तो बुद्धि पलायो भने देशमा 10 जना मान्छे मिलेर बस्न सक्दैन कुनै पनि कमिटीमा। त्यसकारण रिसको छुवाकमा गर्ने होइन, बुद्धिले काम गर्ने हो। र संसारमा धेरै गल्तीहरू पहिले पनि भएका छन्। नेपालमा कोर्ट पर्व जस्ता कामहरू पनि भएका छन्, तर त्यसलाई राम्रो मानेको होइन, गलत कुरा। यो पनि त्यस्तै गलत कुरा हो। आफ्नो पार्टीभित्रै झगडा गर्ने हो। हाम्रो देशको सरकारले हामीलाई जेलमा हाल्यो, उपद्रव गर्यो भनेर विदेश आऊ, तिमी आएर हाम्रो देशमा हमला गर्न आऊ भनेर हामी उनीहरूको दूत बन्नुहुन्छ, विभीषण बन्ने? रामचन्द्र जत्तिकै धार्मिक मान्छे भए पनि, वीर बलवान भए पनि, तर विभीषणको पूजा गरेको तपाईँ हामी देख्दैनौँ। विभीषण नहो है भनेर अहिले पनि गाली गर्छन् मान्छेहरूले। विभीषण सोझो भएर हुँदैन, उसको काम गलत थियो। आफ्नो देशको विरोधमा रामचन्द्रलाई ल्यायो, एउटा साम्राज्यवादीलाई ल्यायो भन्थे त्यसबेला। त्यसो भएको हुनाले माधव नेपालको जुन काम हो त्यो गलत हो। कि त त्यो पार्टीमा फेरि जानुहुन्न थियो। साँच्चै यो ओली त तानाशाह नै हो भने तानाशाहको पार्टी उनी अहिले पनि अध्यक्ष किन गएको नै? प्रधानमन्त्री बन्न। आफू प्रधानमन्त्री भएपछि जे भएर पनि भयो, खान नहुने खाए पनि भयो। त्यसकारण यो राजनीतिक सुझबुझले काम गर्ने होइन, यो कहीँको दबाबले अथवा बुद्धि भ्रष्ट भएपछि यस्तो काम हुन्छ, अन्यथा हुँदैन। अब नि माधव नेपालकै कुरा गर्ने हो भने यदि माधव नेपालले सशरीर आफ्ना 23 जना सांसदलाई सर्वोच्चमा त्यो कोरोनाको महामारीमा उपस्थित गराएर सशरीर हस्ताक्षर नगरिदिएको भए आज अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर भनेर परामादेश जारी गर्न सक्थ्यो। यहाँ केपी ओली हटुमा प्रमुख कारक माधव नेपाल, प्रचण्ड या शेरबहादुर को देख्नुहुन्छ? शेरबहादुरको भूमिका के छ र केपी ओलीलाई हटाउने? शेरबहादुरको उसलाई त तानेर ल्याएको मात्रै हो, किनभने उसको पैसा छ, उसको देशमा भारत जस्तो देश छ, अमेरिका जस्तो देश छ। त्यसो भएको हुनाले उतिर गयो। र दुईजना नयाँ सिपाही उसँग भएपछि ऊ पनि उत्साहित भए। भनेपछि ओलीको सत्ता बहिर्गमनमा प्रमुख हात माधव नेपालको छ भन्दा गल्ती हुन्छ? उनीहरूको पार्टीमा त ऊ मुख्य देशद्रोही नै हो, उनीहरूको पार्टीको द्रोही नै हो। तर आजको सञ्चार माध्यम र सामाजिक सञ्जालमा हेर्नुभयो भने केपी ओलीले ध्वस्त पारेको संसद, केपी ओलीले च्यातेको संविधान, केपी ओलीले फाल्न लागेको व्यवस्था जोगाउने प्रमुख नायक माधव नेपाल हुन्। यदि माधव नेपालले मात्रै खुट्टा कमाइदिएको भए आज संसद पुनर्स्थापित पनि हुँदैन थियो। केपी ओलीले के गर्थे भन्ने कुरा आजको संसद विघटन सदर भएपछि अथवा शेरबहादुर देउवालाई नियुक्ति गर्नु भनेर क्लोज नदिइसकेपछि केपीले फेरि संसद विघटन गर्थे, जुन कुरा माधव नेपालले जोगाए। माधव नेपाल हिरो हुन् भनिरहेछन्। तपाईँको विचारमा माधव नेपाल हिरो हुन्, जिरो हुन्, नायक हुन्, खलनायक हुन्? म त अहिले भन्छु खलनायकै हुन्। किनभने आफ्नो पार्टीभित्र सङ्घर्ष गर्नुपर्नेमा आफ्ना शत्रुसँग मिल्न भयो सबभन्दा पहिले। नेपाली कङ्ग्रेस त एमालेको त प्रतिद्वन्दी नै हो, त्यो भइआएको हो। त्यस्तो प्रतिद्वन्दी अथवा शत्रुलाई, राजनीतिक शत्रुलाई को शरणमा गएर आफ्नो घर भाँड्ने मान्छे, बुद्धि भएको मान्छे कसैले पनि स्याबासी दिँदैन। अर्को महत्त्वपूर्ण कुरा, त्यसले के गर्यो, संसदको जुन सर्वोच्चता थियो त्यसमा प्रहार, खुकुरीले प्रहार गर्नको निम्ति अदालतलाई खुकुरी हातमा दियो। माधव नेपाल अपराध हो माधव नेपालको। हिजो विपक्षी गठबन्धनको अन्तिम बैठकमा माधव नेपालले भने
मेरो उपाध्यायिता अब सक्यो, मेरो प्रमुख ध्येय भनेको संसद पुनर्स्थापित गर्नु थियो, त्यो मैले गरेँ। अब जिम्मा तपाईँहरूलाई प्रचण्ड र शेरबहादुर मिलेर सरकार चलाउनुहोस्, एमालेलाई पनि समेट्नुहोस्। अब म एमालेमा फर्केर मेरो पार्टीलाई एकताबद्ध गर्छु भने माधव नेपालले भनेको कुरा सही छ या गलत छ, तपाईँलाई के लाग्छ? त्यो त विश्वासघातै हो। अब पार्टी एकता गर्छु त भने नि, पार्टी एकता मुखले गरेर हुन्छ? त्यो सिद्धान्त विपरीत गएपछि अब उसैको बुद्धि अरूले पनि लियो भने भोलि ऊ अध्यक्ष हुनासाथै उसले पनि आफ्नो कुरो लागू गर्न खोज्दाखेरि तिमी त ओली भन्दा पनि व्रत तानासाही रहेछ, तिम्रो आफ्नो स्वार्थ हेर्ने रहेछौ तिमी भनेर भन्न सक्छ सक्दैन? त्यो नजिर त छ, त्यो डोको त बाँकी नै छ नि। फेरि त्यो बुढोलाई फाल्ने त्यो त्यहाँ पुग्छ। त्यो त्यस कारण त्यो नसोचिने भविष्यमा त्यसको परिणामहरू के आउँछ भन्ने कुरो नबुझिकन जुन कदम चाल्यो रिसको झ्वाकमा, उनले भन्यो मेरो कहाँ छ, मेरो आफ्नो स्थान खोइ भनेपछि उसको स्थान त प्रधानमन्त्री बन्छ। आफू प्रधानमन्त्री भएपछि जे पनि गर्ने, संविधानले धुजा गर्ने, संविधानलाई च्यातचुत पार्ने, संसदीय सर्वोच्चलाई समाप्त पार्ने र त्यस्तो किसिमको जनादेशलाई फालेर जनादेशको विरोधमा अदालतको एकजना मान्छेको हुइममा त्यसरी प्रधानमन्त्री गर्न दिनुहुन्छ? एकदम गलत हो यो। अब एमालेमा फर्केर पार्टी एकता गर्छु भन्ने माधव नेपाललाई एमालेका अध्यक्ष केपी ओली, जो सत्ताबाट अपमानजनक तरिकाले बहिर्गमन हुनु परेको छ, जनताको आदेशमा होइन उनकै भाषामा भन्ने हो भने अदालतको परमादेशमा केपी ओली बहिर्गमित हुनु परेको छ, ती केपी ओली र ती नेकपा एमालेका कार्यकर्ता जो 121 को प्रतिनिधित्व गर्छन् संसदमा, सबैभन्दा ठुलो दल हुन्, उनीहरूले माधव नेपाललाई स्वागत गर्छन् अब पार्टीमा अथवा के गर्छन् अथवा गर्नुपर्छ? के तपाईँको सल्लाह के छ एमालेका नेता कार्यकर्तालाई? अब हामीले बुझेको अनुसार व्हिप मान्नैपर्छ। जसले व्हिपलाई तोड्छ, त्यसको नेतृत्व गर्छ, त्यसलाई पार्टीबाट फाल्नुपर्छ। त्यो माधव नेपालसँग मेरो कुनै शत्रुता छैन, तर नियमको कुरा मैले गरेको। यदि त्यसो गरेन भने हरेक पार्टीमा भद्रगुल। सुरुमा यही हाम्रो शेरबहादुरजी हो, पैसा दिएर अनेक गरेर हाम्रो पार्टी फोड्ने त उहाँ पनि त हो, जुम्लाको हाम्रो सांसदलाई लैजाने। हामीले त्यसै बेला भनेको थिएँ, जो आगोसँग खेल्छ आगोमा मर्छ, जो पानीसँग खेल्छ पानीमै मर्छ। हाम्रो पार्टी फुटाउनेहरूको पार्टी पनि फुट्छ। त्यसो त एमालेले पनि दैलेखबाट विनोद कुमार शाह त्यसैले यस्तै भयो। त्यस कारण अहिले पनि भन्छु, यदि यसरी नै मलाई प्रधानमन्त्री बनाएन, मलाई फलाना पद दिएन भनेर त्यसरी विद्रोह गरेर अरू पार्टीमा जाने हो भनेदेखि भोलि अरू पनि त होला। छोराछोरीले गर्नेछन् भोलि, यो खेदियो, यो व्यापार दियो, यति लाख रुपियाँ मलाई कामको निम्ति दियो, यति करोड दियो, होइन भने घर फोड्छु भनेर आउँछ। त्यसकारण काम भनेको राम्रो गर्नुपर्छ भन्ने हाम्रो भन्ने। अर्को महत्त्वपूर्ण कुरा के भनौँ भने भोलि फेरि अर्को मान्छेहरू गएर खोइ यो शेरबहादुर देवालले राम्रो काम गरेन श्रीमान, अब यसलाई हटाई फलानालाई राखी पाऊँ भनेर हस्ताक्षर त्यहाँ लग्यो भनेदेखि के गर्नुहुन्छ? नजिर त दियो, फेरि अर्कोलाई दिने होला। फेरि अर्को, मैले त परराष्ट्र मन्त्री खोजेको, मलाई गृहमन्त्री मात्रै दियो, म त विदेश घुम्न जाने श्रीमान, अब मलाई परराष्ट्र मन्त्रीको घोषणा गरिदिनु पर्यो र यो राष्ट्रपतिलाई यसको आदेश परमादेश दिनु पर्यो श्रीमान भनेर गएपछि त्यो पनि गर्ने हो भने अनि पार्लियामेन्ट किन चाहियो? एकै पाला गरेर पार्लियामेन्ट खतम हुने होइन यसले। तर 146 जना सांसद सशरीर उपस्थित भएर शेरबहादुरलाई प्रधानमन्त्री बनाइ पाऊँ भनेर अदालतमा निवेदन दिइसकेपछि अदालतले के गर्न सक्थ्यो? उसले त त्यहाँ जुन फैसला गरेको छ, संवैधानिक फैसला गरेको छ, जुन संवैधानिक व्याख्या गरेको छ, त्यो त ठिकै जस्तो देखिन्छ। त्यस्तै हो भने फलाना मान्छेले फलाना ठाउँमा मान्छे मारेको छ, त्यस कारण तिनीहरूको पनि हत्या गरिदिनु पर्यो श्रीमान भनेर दफा सफा सबै खोलेर लिखितमहरूले लेखेर दियो भने के त्यसो गर्न सक्नु होला न्यायाधीशले? जुन देशमा के यो जान सजाय नै छैन, त्यसो गर्नुहुन्छ? संसदीय सर्वोच्चतालाई छुने के अधिकार उहाँलाई?
राष्ट्रपतिको भूमिकामाथि समेत अदालतले प्रश्न उठायो। त्यो अर्कै पक्ष हो। उहाँको न्यायिक परीक्षण हुनुपर्छ। उहाँले बोलेका कुराहरूमा अदालतले प्रश्न उठाउन पाउँछ। उहाँहरूले जवाब दिनुभएको थियो नि, राष्ट्रपतिले बोलेको कुरामा अदालतमा प्रश्न उठ्दैन भनेर राष्ट्रपति र प्रधानमन्त्रीले अदालतलाई जवाब दिनुभएको थियो। अदालतले त प्रष्टसँग भनिदियो अब राष्ट्रपतिको नैतिकता छ भने राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्न थाले। राष्ट्रपतिमाथि नैतिकताको प्रश्न उठ्दैन? उठ्दैन। किनभने सोभरेन हो, राष्ट्रपति देशको सोभरेन हो। यदि कुनै देशले हमला गर्यो, त्यस्तो गर्यो भने लडाइँको निम्ति चाहिँ आह्वान गर्ने, शान्तिको निम्ति पनि आह्वान गर्ने, यी सबै कुरा राष्ट्रपतिको नाउँबाट हुन्छ। केही विश्वासघातीले राष्ट्रपति राजीनामा देऊ, राष्ट्रपति राजीनामा देऊ भन्ने अनि विदेश आएर हमला गर्ने परिस्थिति आयो भने देश के होला? त्यसलाई राजीनामा दिने कुरा आउँदैन। र यदि राजीनामा दिएर भाग्यो भने नालायक हुन्छ त्यो राष्ट्रपति। महाअभियोगका कुरा गर्न लागिसके। महाअभियोग त यो अदालतलाई पनि त, अदालतको न्यायाधीशलाई पनि त महाअभियोग लाग्न सक्छ, राष्ट्रपतिलाई मात्र किन? त्यसो भएको हुनाले कसैको स्वार्थ होला। यदि कमजोर राष्ट्रपति भयो, राष्ट्रपति नभएको बेलामा अलमल भयो, आफ्नो मान्छे राष्ट्रपति बनाउनु पर्ने होला, त्यस्तो भयो भने देशमा जति पनि नराम्रा कुराहरू हुन्छ त्यसको जिम्मेवार त्यो भन्ने मान्छेहरूमाथि जान्छ। तर आलङ्कारिक राष्ट्रपतिले यति धेरै अगाडि बढेर कार्यकारी राष्ट्रपति जस्तो काम गर्न पनि त संविधानले दिँदैन होला नि। उहाँले त अलि बढी गरे जस्तो देखियो नि। प्रधानमन्त्रीले र मन्त्रीमण्डलले लेखेर दिएपछि उसले त्यसलाई स्वीकार गर्छ, त्यही कुरो भनिदिन्छ, माउथपिस हो, न त अलङ्कारिक। तर उहाँ नै होइन, एकपटक भीम रावल र पम्फा भुषालहरूले संसद बैठक आह्वान गर्नु पर्यो भनेर समावेदन दिन जाँदा घन्टौँसम्म नभेटिने राष्ट्रपति र निवेदन नलिने राष्ट्रपति पनि उहाँ नै होइन र? त्यसपछि संसद सदस्यहरू त्यहाँ भित्र पसेको कति घन्टापछि भेट्नुपर्ने हो भन्ने केही छ? अनि प्रधानमन्त्रीले पठाएको कुरा चाहिँ मध्यरातमा, कार्यालय अफिसहरू बन्द भइसक्छ, त्यो मध्यरातसम्म पनि कुरेर उहाँले त्यसको चाहिँ अनुमोदन गरिदिनु पर्छ। उनको कर्तव्य हो। अनि संसद बैठक बोलाउनलाई राष्ट्रपतिले सांसदहरूले बुझाएको समावेदन बुझ्नु पर्दैन थियो, त्यो कर्तव्य होइन? त कुन बेला गयो, कहाँ भयो? अरू सबै छोडेर तल्लो को प्रधानमन्त्री यो संसद सदस्य किन आयो भने तुरन्त जानुपर्ने, कहीँ पर्खन नपर्ने संसद सदस्यहरूले घन्टौँ बसेका छन्। सुत्नलाई लुगा पनि यहीँ, बेड पनि यहीँ ल्याएर आउनुपर्ने भयो भनेर बोलेका कुरा हामीले सुनिरहेछौँ त्यति बेला। होला त्यो यसको मतलब यो होइन कि संसद सदस्य गएपछि तुरन्त भेट्नुपर्छ। तर राष्ट्रपति निष्पक्ष त देखिनु भएन नि, यो प्रश्न त हो नि। त्यो त राष्ट्रपतिलाई अरू संसद सदस्यले जे भन्छ त्यो राष्ट्रपतिले मान्नुपर्ने हुन्छ, त्यस्तो छ। त्यस भए अर्को ग्रुप पनि गएको होला नि, कोसँग मात्रै भेट्ने? अब प्रधानमन्त्री पनि फेरिएका छन्। अब राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा हिजोको प्रधानमन्त्री र राष्ट्रपतिको जस्तै सम्बन्ध, प्रधानमन्त्रीले जे पठायो त्यो गर्ने काम हुन्छ कि हुँदैन? यदि राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा कन्फ्रन्टेसन देखियो भने त्यहाँभित्र छिद्रमा खेलेर यो व्यवस्था फालेर अर्को व्यवस्था जो हामीले पटक पटक कुरा गर्छौँ राज संस्था ल्याउने, त्यो पनि राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा कन्फ्रन्टेसन गराइदिने अनि नेपालमा यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउने खेल हुँदैछ भन्छन्। के लाग्छ तपाईँलाई? त्यो खेल खेल्ने मान्छेहरूले त्यसको आशा पनि गरेको होला, त्यो हुन्छ हुँदैन भन्ने अर्कै कुरा हो। त्यस्तो हिन्दुस्तानमा जेल सिंह र यता नेहरू परिवारको बिचमा पनि धेरै भएका छन् त्यस्ताहरू है। अब त्यसले त एउटा निश्चित बाटो त लिन्छ। हाम्रो देशमा फेरि राजाले ल्याउने त्यस्ता पनि होलान्। कहीँ त राजा पुनर्स्थापना भएको पनि छ, काटिएको राजाको ठाउँमा अर्को राजा आएको छ, त्यो पनि भाग्नु पर्यो। फेरि लडाइँबाट हारेको नेपोलियन फेरि आयो, ऊ त राजै भइदियो। अब त्यो पनि भागेर फेरि सेन्ट हेलेनामा जानु पर्यो। बेलायतको एकजना राजा भागे पनि अर्को राजाले मलाई त ज्यान सजाय दिए पनि म त्यसलाई स्वीकार छु भनेर संसदलाई तोमसरम गरेर गएका राजा पनि छन्। त्यसको सिलसिला अहिलेसम्म बाँकी रहन्छ। त्यस्ता राजाहरू छन्, नभएको होइन। तर अफगानिस्तानको राजा फेरि आउँदाखेरि राजा हुँदा म त हुँदैन भने भागेका पनि छन्। कम्बोडियामा फेरि फर्केका कुरा पनि छन्। कम्बोडियामा साम्राज्यवादको विरोधमा सङ्घर्ष गरेका, जनतासँग मिलेका राजा
सिहानुक त फर्केका छन्, अहिलेसम्म उसको छोरोले शासन गरिरहेको छ। तर कम्बोडियामा पनि कम्युनिस्टहरू साम्राज्यवादी शक्तिसँग मिलेर सिमानुकलाई फाल्न उद्धत भएको कुरा देखियो, जसरी पोलपोटहरू प्रयोग भए त्यो देखियो नि। त्यस्ता साम्राज्यवादी दलालहरू त हरेक देशमा होला नि त। हो, त्यसै गरी नेपालमा पनि प्रचण्ड बाबुरामहरू भारत र अमेरिकाको प्रयोग भएर राज संस्था फाल्न प्रयोग भए। अब राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने शक्तिहरू आइसके। मैले यहाँ जोड्न खोजेँ, कम्युनिस्टहरू त राज संस्था फाल्न प्रयोग हुँदो रहेछन् नि त, साम्राज्यवादी शक्तिबाट। फेरि नामले कम्युनिस्ट होलान् त साँचो कम्युनिस्ट होइन भने त हामीले बार बार भनिरहेछौँ तिनीहरू कम्युनिस्ट होइन है, यो भ्रम भयो, नामको मात्रै कम्युनिस्ट हो भन्यो हामीलाई। त्यो त्यस्तो राम्रो फुल हो जसमा बास्नै आउँदैन, त्यो कागजको फुल हो, त्यो प्राकृतिक होइन, यिनीहरू कम्युनिस्ट होइन भनेर हामीले भनेको कुरो अब जनताले बुझ्दै जानेछन्। अब कतिपयले के भन्छन् भने नि, केपी ओलीको नेतृत्वमा वाम गठबन्धन भयो, पछि नेकपा भयो, त्यो गठबन्धनले अत्याधिक सिट जित्यो, झन्डै 2/3 नजिक जित्यो। त्यसमा उपेन्द्र यादव मिसिए, सरकारमा गए, राजपाले बाहिरैबाट सहयोग गर्यो, त्यति बेला 2/3 भन्दा बढी भयो। यो अवस्थामा केपी ओलीले सम्झन लायक काम केही पनि गरेनन्। भएको नेकपालाई पनि टुक्राएर छेदविच्छेद गरे, नेकपाभित्र पनि यस्तो विवाद ल्याए, अदालतलाई पटक पटक चाहिँ नि विवादित बनाए, पुनर्स्थापित संसदलाई विघटन गरे, फेरि विघटन गरे, अनि आज अदालतको आदेशमा केपी ओली लज्जाजनक तरिकाले बहिर्गमन भए। केपी ओलीले नेपालमा भएको कम्युनिस्टको ट्रेडमार्क थियो नि, त्यो पनि सखाप र धुलिसात पारे भन्छन्। तपाईँले के भन्नुहुन्छ यसमा? अब त्यो त कम्युनिस्टै भएन, हामीले एमाले पनि कम्युनिस्टै भएन भनेका छौँ त्यसमा। तर ट्रेडमार्क त थियो नि एउटा, ट्रेडमार्क छ, त्यसले जनतालाई सकाउँछ। अब त त्यो पनि सकियो भन्छन् के? अब त्यो त एमालेहरू त्यो सकियो भने एमालेहरू कम्युनिस्ट होइन भने जनताले बुझ्यो भने राम्रो भयो। यो भाइ काङ्ग्रेस हो भनेर हामीले भन्यो, यो पनि भाइ काङ्ग्रेसै हो। त्यसकारण जहाँसम्म अहिले अदालत अगाडि आयो यसरी, अब अदालतको यो कामले देशलाई अराजकतातिर लैजान्छ कि अथवा बन्दोबस्त राम्रो गर्छ कि अब हेर्दै जाउँ, त्यो पछि बताउला इतिहासले। त्यसकारण तर म जहाँसम्म बुझ्छु संविधानको बारेमा, संसदको बारेमा, यो संसदको सर्वोच्चतामाथि आक्रमण हो, त्यो गलत छ। के त संविधान बदल्नुपर्छ हामीले, यो पनि हुनसक्छ। यो अहिले बरोबर मन्त्री हुन नपाउने वेस्टमिन्स्टर सिस्टम ल्याएको हुनाले यो अस्थिरता आएको भने सबै पार्टीहरू जो संसदमा छन् तिनीहरू सबै मन्त्री हुने, उनीहरूले जति सिट प्राप्त गरेको छ, जति मत प्राप्त गरेको छ, त्यस्तो सबै बन्दोबस्त मिलाउनु पर्ने भयो। जस्तै चीनको 8 पार्टी पनि सत्तामा छन्, जबकि उनीहरू प्रतिपक्ष होइनन्। तिनीहरू जापान विरोधी लडाइँमा तिनीहरूले कम्युनिस्टहरूलाई मद्दत गरेको हुनाले अहिलेसम्म उनीहरू पनि टिकिरहेछन्। त्यसरी खोजेको हो कि यिनीहरूले, शेरबहादेवको पनि त्यही खोजेको हो कि। तर त्यसो भनौँ भने अस्तिको चिनिया कम्युनिस्ट पार्टीको 100 वर्षको एउटा अन्तर्राष्ट्रिय बैठक बसेको थियो, शिखर सम्मेलन, त्यसमा त मैले देखिनँ, सायद अरू साथीहरूले देख्नुभयो कि शेरबहादुरलाई निमन्त्रणा भए पनि शेरबहादुर देखिएनन्, अर्को प्रतिनिधि पठाए, आफू उपस्थित भएनन्। त्यसको सङ्केत के हो फेरि बुझ्न सकिएको छैन। अब अमेरिका रिसाउँछ भनेरै होला, है किन गएको भन्ने होला नि त। त्यही नगएको उपहार पो हो कि प्रधानमन्त्री? हुनसक्छ। ल यो त मेरो चेला रहेछ, ठिकै छ भनेर। अब मैले अघि भने नि, केपी शर्मा ओलीलाई त्यत्रो अवसर पनि थियो, चुनौती खासमा भन्नुहुन्छ भने प्रमुख प्रतिपक्ष त एउटा प्रतिपक्षको भूमिका पनि निभाउन नसक्ने अवस्थामा थियो। त्यसको दलका नेता संसदमा उभिएर 5 मिनट बोल्न नसक्ने अवस्थामा थिए। कसैको पनि केपी ओलीमाथि आँखा लाग्ने अवस्था थिएन। त्यो 2/3 निकट मतबाट केपी ओली झर्दै 93 सिटमा झर्नु पर्यो, 93 को सङ्ख्यामा झर्नु पर्यो। यो कसको कारण यस्तो भएको? केपी ओलीको दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने प्रवृत्तिले यो भएको भन्छन्, दम्बले भएको भन्छन्, अहङ्कारले भएको भन्छन्। तपाईँले कसको कारणले केपी ओली यो अवस्थामा पुगेको देख्नुहुन्छ? आफ्नो तागतमा जो अगाडि जान्छ त्यो झर्दैन, अर्काको तागतमा जो जान्छ त्यो बिस्तारै झर्छ। भनेपछि केपी ओली पनि आफ्नो ताकतमा र आफ्नै खुट्टाले उभिएका थिएनन्। भाइ काङ्ग्रेस भनिहाले, काङ्ग्रेस जसरी आफ्नो खुट्टामा छैन यिनीहरू पनि छैन। तर त्यत्रो मत पाएका केपी ओली नि, एउटा भनिन्छ नि संसदीय व्यवस्थामा
2/3 मत भनेको त केटालाई केटी र केटीलाई केटा बनाउने बाहेक जे पनि गर्न सक्ने एउटा अधिकार त्यो भिटो त्यो पावर बोकेर आएको हुन्छ 2/3सँग त्यो ओज हुन्छ भनेर भनिन्छ नि। केपी ओलीले त केही पनि गर्न सकेनन् जस्तो देखिन्छ। इतिहासमा सम्झन लायक काम के छन् त केपी ओलीले गरे? आज त बहिर्गमन भयो, तपाईँ के देख्नुहुन्छ? अब केपी ओलीले अब जति उद्घाटनहरू भएको कुरा तपाईँ हामी सबै देख्छौँ र यिनीहरूको झगडाले नभएको काम मात्रै भन्छु। यदि यिनीहरूले हाम्रो पार्टीको सल्लाह अनुसार सरकारमा बसेका सबै पार्टीहरूले शासक दलहरूले सिमानामा पहिले नै स्वयंसेवकहरू पठाएर उनीहरूको जाँचबुझ साथसाथै जो रोगी भएको छ तिनीहरूलाई उपचार गर्ने, अरूलाई क्वारेन्टाइनमा राख्ने त्यस्तो किसिमको बन्दोबस्त भएको भए पहाडतिर या उत्तरतिर यस्तो किसिमको कोरोनाको दुःख हुने थिएन। जनतालाई त्यति जनता मर्ने पनि थिएन, बिरामी पनि हुने थिएन। त्यसकारण तिनीहरू सबै दोषी छन् भन्छु म। यिनीहरूको मुख्य काम सरकारलाई काम गर्न नदिने, उपद्रव गर्ने, देशलाई बर्बाद पार्ने अनि एक दुईजनालाई प्रधानमन्त्री बन्ने, त्यसको भाग खाने, त्यो भाग म देख्दैन। त्यसकारण यिनीहरू सबै दोषी छन्। तर प्रधानमन्त्री, पार्टीको अध्यक्ष, घरको मूली नै यस्तो अवस्थामा पुग्यो कि जसले छोरालाई पनि सम्हाल्न सक्दैन, छोरी पनि सम्हाल्न सक्दैन, श्रीमती पनि सम्हाल्न सक्दैन भने त्यो घरको हाल के होला? घरको मूली केपी ओलीले प्रचण्ड सम्हाल्नु पर्थ्यो, माधव सम्हाल्नु पर्थ्यो, झलनाथ सम्हाल्नु पर्थ्यो, वामदेव सम्हाल्नु पर्थ्यो। कसैलाई सम्हाल्न नसक्ने केपी ओली अनि अरूलाई दुःख दिएर अरूलाई तिमीहरूको कारणले यस्तो भयो भनेर दोष दिएर उम्किन मिल्छ? त्यो त अब यो भाइ काङ्ग्रेस एउटा यस्तो टिन हो जसमा धेरै छिद्रहरू छन् नि, त्यो त जानु स्वाभाविक हो। अहिले पुँजीवादी व्यवस्था जहाँ पनि त्यही अब सबभन्दा बलियो भनेको ट्रम्प, त्यसको गति देखिहाल्नुभयो, उपद्रव देखिहाल्नुभयो है। त्यसरी नै पुँजीवादी व्यवस्थाका जति गुणहरू छन् यिनीहरूमा पनि, यी पार्टीहरूमा पनि छन् र यी पार्टीहरूभित्र पनि छिद्र छन्। हिजो अस्ति मात्रै नेपाली कङ्ग्रेसको सभापतिको दावेदारै कति छन्। त्यो त प्रजातान्त्रिक प्रक्रियामा दाबी गर्नु त स्वाभाविकै भयो नि। जितेर जो आउँछ उही हुन्छ, चुनाव लड्न त पाइयो नि, पाउँछ। तर योग्यता पनि हेर्नु पर्यो, त्यसको स्ट्रेन्थ हेर्नु पर्यो। त्यो त कार्यकर्ताले छुट्याइहाल्छन् नि। अब के अयोग्य रहेछ यो योगदान हेर्नु पर्यो, आफ्नो योग्यता त्यो त हेर्नुपर्छ नि, नत्र त जोग हुन्छ नि। अब नि जस्तो केपी ओली त अब प्रमुख प्रतिपक्षको बेन्चमा बस्ने होलान्। प्रचण्डको हिजो एउटा अन्तर्वार्ता सुनेको थिएँ मैले। माधवजीहरू अब एमालेको नेतृत्वमा जानुहुन्छ किनभने संसद पुनर्स्थापना गर्ने यो एजेन्डा माधवजीहरूको जित भएको छ। अब एमालेको नेतृत्वमा माधवजी जानुहुन्छ। केपी ओली बाहेक अब हामीले गठन गर्ने सरकारमा आउनुहुन्छ र राष्ट्रिय सहमतिको सरकार भन्छ। त्यही सरकारले सकेसम्म अर्ली इलेक्सन होइन भने राम्रो काम गरेर यो बाँकी रहेको अवधि सकाएर हामी चाहिँ आवधिक निर्वाचनमा जान्छौँ भने प्रचण्डले राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना कति देख्नुहुन्छ? त्यसलाई यिनीहरूको उद्देश्य त सरकारमा जाने नै हो यिनीहरू सबैको। त्यसकारण त्यस्तो सरकार, संयुक्त सरकार पनि बन्न सक्छ, त्यसलाई इन्कार गर्न सक्छ। एमाले पनि जान्छ। अब यदि तिनीहरूले हामी सरकारबाट झरेका त्यसरी जानुहुन्न, हाम्रो बहुमत छ भन्ने सिद्धान्तमा गयो भने जाँदैनन्। अब होइन भने अब माधवजी जस्तो भएको ठाउँमा जानु पनि सक्छ र अरूले विद्रोह गए पनि नजानु पनि सक्छ। परिस्थिति त्यो छ, तर सबै एक ठेका होला जस्तो लाग्दैन। अब केपी र माधवको मन माझामाझ भएर जे द्वेष थियो, जे कलेश थियो मनमा, त्यो सकिएर एमाले एक हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? तर भन्ने चलन छ नेपालीहरूको, बिख नभएको सर्प हुँदैन, इख नभएको मान्छे हुँदैन भने। पार्टीलाई ध्वस्त पार्ने, प्रधानमन्त्रीको प्रतिष्ठा खतम पार्ने, संसदको सर्वोच्चतालाई खतम पार्नलाई सहयोग गर्ने त्यो विभीषणको विषयमा मलाई लाग्छ त्यो इख जाला जस्तो छैन। भनेपछि अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, त्यस्ता देशद्रोहीलाई पार्टीबाट निकाल्नुपर्छ भन्नुभएको थियो। त्यो त स्वाभाविक। 5 दशक एमाले बनाउनमा योगदान गरेका माधव नेपाल हिजो प्रचण्डले भने भाषालाई सापट लिने हो भने एमाले बनाउन सबैभन्दा महत्त्वपूर्ण योगदान माधव नेपालको छ भनेर प्रचण्डले उचालिरहेको थिए। त्यत्रो योगदान भएका माधव नेपाललाई केपी ओलीले पार्टीबाट निकालेर मिल्काउन सक्छन्? अब पार्टीभित्र साँच्चै कम्युनिस्ट कति छन्,
साँच्चै ओली भक्त कति छन्, झापा गुटका इमान्दार कार्यकर्ता कति छन् त्यो भन्नलाई गाह्रो छ। मैले पहिले पनि भने हरेक केन्द्रीय समितिमा विदेशबाट प्रभावित मान्छेहरू हुन्छन् र त्यो कुनै नौलो कुरा होइन। बोल्सेविक पार्टीमा त घुसेका थिए भने नेपाल जस्तो खुला सिमाना भएको ठाउँमा त्यो आश्चर्य होइन भने एमाले भित्र पनि विदेशीहरू घुसेको तपाईँको सङ्केत हो? देखिहाल्यो। त्यस्तो टुक्रा टुक्रा व्हिप नमान्ने पनि कम्युनिस्ट पार्टी हुन्छ, व्हिप नमान्ने पोलिटिकल पार्टीहरू हुन्छ कहीँ। तर उनीहरूको एउटा भाषा परिभाषा के थियो भने केपी ओलीले संविधान फाल्न थाले, व्यवस्था फाल्न थाले, 62-63 त्यति दुःख गरेर ल्याएको संविधान व्यवस्था प्रणाली जोगाउनु हाम्रो दायित्व थियो। त्यति बेला 62-63 को आन्दोलनमा एक ठाउँमा भएका शक्तिहरू हामी एकजुट हुनु जरुरी थियो। उनीहरूको परिभाषा म तपाईँलाई भनिदिन्छु है। माओ सेतुङले, च्याङ्काई सेकले लाखौँ कम्युनिस्ट कार्यकर्ताहरू मार्दे। जापान विरुद्ध लड्दा माओ सेतुङ र च्याङ्काई सेक एउटै मोर्चामा आए। हिटलरले विश्व कब्जा गर्न थाल्यो, स्टालिन र साम्राज्यवादी शक्तिहरू हिटलरका विरुद्ध एकै ठाउँमा आए भनेपछि हामी एक ठाउँमा आएर केपी ओलीको विरुद्ध लड्नु जरुरी थियो भनेर यो उदाहरण दिन्छन् उनीहरू। त्यसमा केपी ओली अल्पमतमा हुनुपर्ने, अल्पमतमा त माधवजीहरू थिए नि त एमालेमा। बहुमतको विरोध गर्ने कसरी एमाले भयो फेरि? अदालतले भनेर हुन्छ। अदालतले त अर्को पार्टीको होला, अदालत स्वयं पनि त्यो पुँजीवादी अदालतै हो नि, त्यसमा त नयाँ कुरो त केही छैन। उसले यसो हेऱ्यो, नत्र त्यो अदालत नेपाली कङ्ग्रेसको सबभन्दा विभिन्न काण्डमा मुछेका प्रधानमन्त्रीलाई राम्रो भनेर ल्याउने कस्तो होला त्यो यो न्यायाधीश? त्यसको एउटा कारण पनि छ। के हो त्यो? त्यो के हो भने हरेक राजनीतिक पार्टीहरूले मनोनित न्यायाधीशहरूको मनोनितमा यिनीहरूले भागभन्डा गरे। ती भागभन्डा गरेका न्यायाधीशहरू मार्फत यो काम भएको। आफ्नो आफ्नो पार्टीले राख्यो, आफ्नो आफ्नो मान्छे राख्यो, तिनीहरू सबै मिलेर मार्डीको सेवामा संसदको सर्वोच्चतामाथि प्रहार गर्न दियो। गल्ती त हामीबाटै भएर छ नि, खल्तीबाट न्यायाधीश नियुक्ति गर्दा। तिनीहरू नै हुन्। यसमा त कोही भन्दा कोही कम छैनन्। पहिला न्यायाधीश नियुक्ति भइसकेपछि बल्खुको पार्टी कार्यालय पुगेका न्यायाधीशहरू त हामीले देखेकै छौँ त। त्यसै कारण त्यसको खुब आलोचना भएको हो। यो गलत काम गर्यो भनेर भनेकै हो, हामीले पनि भने हौँ। त्यसको परिणाम अहिले आयो। आफ्नो मान्छे भएर गलत काम गर्नुहुन्छ। मेरो छोरालाई चोर, त्यो चोर हो, मेरो छोरा चोर, त्यो ठिक छ केटाकेटी, ठिक छ, छोडिदियो। कति पटक छोड्ने? धेरै पछि छोडेर आफ्नै छोडेर खल्ती लिएर जान्छ, ब्याग लिएर जान्छ। भनेपछि तपाईँहरूले 62-63 सालमा लडेर ल्याएको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अब यस्तै कारण धरापमा परेर त्यसको विकल्पमा जनताले अर्को कुनै शक्ति रोज्ने अवस्थामा पुगेका हुन् यस्तै कारणले। अब जस्तो सुकै विकल्प ल्याए पनि पुँजीवादी विकल्पले यो संसारले तान्न सक्दैन। त्यस कारण समाजवादी क्रान्ति अन्तत भइहाल्छ भनेको ल्याउँछ, हुन्छ। एक एक गरेर सबैलाई जाँच्दै गरेर राम्रो कुराहरू एक ठाउँमा आउँछ। त्यो समय लाग्ला, समय लाग्छ। अब एकपटक शेरबहादुर देउवातिर जाउँ है। 4 पटक प्रधानमन्त्री भइसकेका, 5औं पटक आज शपथ खाइसके। अघि भनिसकेँ मैले, उनको 52 सालबाट इन्ट्री भएर योभन्दा अगाडि 74 सालमा निर्वाचन गराउँदासम्म उनले गरेका फेरिस्त अघि मैले भने। 4 पटक प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाले के योगदान गरे यो मुलुकलाई र तिनको अभावमा अहिले यो मुलुक जसरी अगाडि गुज्रिरहेको छ यसलाई पार लाउन शेरबहादुरसँग त्यो अद्भुत क्षमता के छ? र आज अदालतले पनि खोज्यो, यी प्रचण्ड र माधवहरूले पनि शेरबहादुरलाई काँधमा बोकेर ल्याउनु पर्यो। के छ शेरबहादुरसँग केपी ओलीमा नभएको त्यो अद्भुत क्षमता? त्यो उनले पैसाले संसद सदस्यहरू मात्रै किन्थे, भ्रष्टाचारीहरू सबै किन्थे। अहिले नेताहरू नै किनिदिएको छ, उसँग त्यो खुबी छ। अर्को पार्टीका नेता पनि किन्दे, अर्को नेताहरू पनि। अब सबै नेताहरू किन्ने शक्ति छ उसँग। त्यस्तो डलरको त थैलै छ नि, त्यसैले यो त्यो करामत त्यसैको हो, डलरको करामत हो यो। अब भनिदिनुहोस् त, त्यसो भए यिनीहरूको एउटा कुरा सधैँभरि केपी शर्मा ओलीमाथिको असन्तुष्टि, कोभिड नियन्त्रण गर्न सकेन, कोभिडको खोप ल्याउन सकेन, बाढी पीडितहरूको बारेमा बोल्न सकेन, विकास गर्न सकेन,
जनताको लागि केही गर्न सकेन, केपी ओलीलाई हटाउनुपर्छ स्वयं माधव नेपालहरू पनि भन्थे। अब शेरबहादुरले पार लाउँछन् त्यो? माधव नेपाल त्यो एउटा आफ्नै शासक दलमा बसेर गर्नुपर्ने हो। जहाँ पनि प्रधानमन्त्री गएर सबै गर्ने त होइन कुनै पनि देशमा, है। त्यो त जुन पार्टी छ त्यसले गर्ने हो। र अर्को कुरो, शेरबहादुर देउवा प्रतिपक्षको रूपमा त्यसरी गर्ने होइन, यसरी गर्ने भने ऊ पनि त्यहाँ दक्षिणमा गएर राम्रोसँग काम गर्नु पर्यो। यिनीहरू कहाँ गए भने बालुवाटारमा धरना दिएर कोभिडबाट सुरक्षित विद्यार्थीहरूलाई ल्याउनको निम्ति धरना बसे। त्यो अमेरिकालाई खुसी पार्नको निम्ति, जसले अमेरिकै आफै देशको सबभन्दा ठुलो कोरोनाको गढे भयो। त्यतिको मान्छे मर्यो, त्यतिलाई करोडौँ जनतालाई कोभिड लाग्यो। त्यसकारण राम्रो काम नगर्नेहरूको पाइन सबैले अब देख्दै जानेछन्। शेरबहादुर देउवा त टेस्टेड भइसकेका मान्छे हुन् नि, के नयाँ गर्छन् भनेर हामीले आशा गर्ने त? अब धेरै गर्नु पर्दैन। उहाँको बोल्ने भाषा सबैले बुझ्ने गरी मात्रै बोल्दै पुग्छ, अरू गर्न केही पर्दैन। राम्रोसँग बोल्दैनस् उहाँले, त्यो त उहाँको क्षमताभित्र छ नि त। अब नि माधव नेपालहरूका 23 जनाले शेरबहादुरलाई 1 महिनाभित्रमा विश्वासको मत दिएनन् भने, अब उनीहरूको पार्टी एकजुट भयो भने शेरबहादुर देउवा त स्वतः अल्पमतमा पर्छन्। त्यो बेला अर्को प्रधानमन्त्री आउँछ कि शेरबहादुर देउवाले फेरि आफैले प्रतिगमन भने संसद विघटन हुँदा केपी ओलीले गर्दा अब फेरि त्यो प्रतिगमन गर्न शेरबहादुर अग्रसर हुन्छन् कि? अब शेरबहादुरका कदम के हुन्छन् त विश्वासको मत पाएनन् भने? अब राजीनामा त गर्नै पर्छ, अरू उपाय छैन। फेरि अर्को प्रधानमन्त्री आउँछ, अब त्यो बन्दोबस्त त छ। यो बुझ्या छैनन् उनीहरूले के का लागि यो एक महिने प्रधानमन्त्री हुनलाई यो मरिहत्ते किन गरेका छन्? अब के सही गर्नुपर्ने छ जसले देशलाई घाटा पर्छ त्यो सबै गराउनु बेर छैन। त्यसैमा हामी चनाखो हुनुपर्ने हुन्छ। एमसिसीमा सही त्यसैले गर्ने हो कि त्यो पार्लिमेन्टमा नगइकन त हुँदैन त्यो। त्यसरी केही सन्धि सम्झौता, गुप्त सम्झौताहरू गर्ने छ कि त्यसमा हामी सचेत हुनुपर्ने म देख्छु। भनेपछि शेरबहादुरले केही देशघाती राष्ट्रघाती कदम गर्न सक्छन्, जानेर अथवा नजानेर, मलाई त थाहै छैन भन्न सक्ने। अनि त्यति बेला माधव र प्रचण्डको भूमिका हुँदैन त्यो बाटो रोक्ने? उनीहरू पनि जिम्मेवार होला नि। आफूले गर्न नहुने, नै पनि भन्न नसक्ने भएर उसलाई ल्याएको हो कि हामीले गरे आएन है। यो शेरबहादुरले गरेको जनताले बुझ्दैन, उसका मित्रहरूले बुझ्दैन त्यो कुरा। त्यसकारण त्यो नक्कली काम गरेर धेरै दिन चल्दैन। अब के हुन्छ त 1 महिनापछि शेरबहादुर देउवाले विश्वासको मत पाउन सकेनन् भने शेरबहादुरका अगाडिका चुनौती, आजैदेखिका चुनौती तपाईँ के देख्नुहुन्छ शेरबहादुरका अगाडि? अब के त भन्दैछन्, कोही डिक्टेटर आउँछ कि फेरि यही न्यायाधीशलाई नागरिक सरकार बनाउने हो कि हिजो अर्कै न्यायाधीशलाई बनाएको जस्तै भन्ने कल्पना गर्छन् मान्छेहरू, अन्दाज पनि गर्छन्। तर त्यो पनि त विदेशीले बनाएकै हुन्छ। त्यो संसदको सर्वोच्चताले खत्तम पारेर बनाएको हुन्छ। त्यो पनि संविधानलाई कुल्चेको हुन्छ। आफूले प्रधानमन्त्री ओलीलाई खत्तम गर्दाखेरि संविधानको रक्षाको नामले, तर आफैले फेरि 2 खुकुरीको हनाई त्यही संविधानमाथि नै यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशले गर्ने देखा पर्यो। भनेपछि आफ्नै फाइदाको लागि गरिरहेछन्। त्यही षड्यन्त्रकारीहरूको घेरामा परेर होला, म त्यसरी नै हेर्छु त्यसलाई। प्रचण्डले भने जस्तो राष्ट्रिय सहमतिको सरकारको सम्भावना पनि जीवितै छ। जीवित, त्यो कोसिस हो। अब नि म अन्तिमतिर छु। शेरबहादुर देउवालाई प्रचण्डले केही दिन अगाडि केपी ओली भन्दा 100 गुणा बढी कम्युनिस्ट देखेका थिए। त्यो भने तपाईँले पनि सुन्नुभएको थियो होला। केपी ओलीलाई प्रचण्डले शेरबहादुरलाई केपी ओली भन्दा 100 गुणा कम्युनिस्ट रहेछन् शेरबहादुर त भनेर बोलेको कुरा तपाईँले पनि सुन्नुभएको थियो। अब साँच्चीकै केपी ओली भन्दा शेरबहादुर 100 गुणा कम्युनिस्ट भएका हुन् कि, प्रचण्ड काङ्ग्रेस भएका हुन् कि, माधव नेपाल काङ्ग्रेस भएका हुन् कि, यो अपवित्र गठबन्धन चाहिँ कसरी सम्भव हो? अब ट्रम्पले के भन्यो भने मेरो सिद्धान्तमा जहिले पनि हिटलरको पुस्तक हुन्छ म पढ्छु भने, होइन? त्यो हिटलरको फाँसीवादी साबित भयो। त्यसकारण अब प्रचण्डले खुब तारिफ गरेको मान्छे कस्तो छ भने राति 2 बजेसम्म त रक्सी खाएर गफ गर्ने मान्छे, त्यो प्रधानमन्त्री हुँदाखेरि पनि।
अब त्यही क्लबमा जाने होला आफ्नो हेड सरलाई भेट्नको निम्ति। प्रचण्डको स्थिति यहाँ छ, काङ्ग्रेसकै क्लबमा पुग्नेछ। प्रचण्ड काङ्ग्रेसको क्लबमा पुगे कि काङ्ग्रेस प्रचण्डको क्लबमा पुगे? प्रचण्ड काङ्ग्रेसको क्लबमा पुगेको। नत्र किन, जो हेड हुन्छ ऊ त हेडै हो नि, होइन? उसलाई ल तपाईँले नेतृत्व गरिदिनु पऱ्यो, नत्र देश त बर्बाद हुने भयो भनेर तानेर ल्याउने त तिनीहरू नै हुन् नि। म आउँछु, मलाई प्रधानमन्त्री बनाइदियो भनेर गएको त होइन, आशै गरेको होइन त्यो। अब अर्को भाषामा के गर्छ, कोही नभएर जात्रा देखाउने कोही नभएको हुनाले त्यो अलि लोभी पापी छ, पैसा खर्च गर्न सक्छ, त्यसैले यिनीहरूले धोका दिएर नेपाली कङ्ग्रेसको नेतालाई बदनाम गर्नुको निम्ति ल्याएको पनि भनिरहेछ कि यहाँ त। होइन, मैले यो अलिकति अझै कानेर क्लियर हुन मन लाग्यो भने यिनीहरूको सम्बन्ध हेर्ने हो भने शेरबहादुरकै पालामा प्रचण्डहरूले जनयुद्ध गरे, शेरबहादुरले नै यिनीहरूको टाउको मूल्य तोके। शान्ति प्रक्रियामा आइसकेपछि शेरबहादुरले छोरीलाई भरतपुरमा चुनाव जिताइदिए, यिनीहरू फेरि एउटै सरकारमा आए। केपी ओलीसित हुँदाहुँदै प्रचण्ड फेरि शेरबहादुर कहाँ आए, सरकार बनाए। शेरबहादुरसित सरकारमा थिए, केपी ओलीसँग गठबन्धन गर्न पुगे प्रचण्ड। अनि फेरि केपी ओलीको पार्टीमा चाहिँ फेरि शेरबहादुर कहाँ पुगे प्रचण्ड भनेपछि यिनीहरूको सम्बन्ध हेर्ने भने अलि उतार चढाव छ। अबको तपाईँले भावी दिनमा यिनीहरूको सम्बन्ध यसै गरी जाने देख्नुहुन्छ कि फेरि प्रचण्डले शेरबहादुरलाई छोडेर कहीँ कतै फेरि अर्को समीकरण गर्छ? अब त्यो त मालिक त दिल्लीमा छ है, यिनीहरूको अब कहाँ केन्द्र छ त्यसअनुसार काम भइरहेको छ। जहाँसुकै गए पनि चेन अफ कमान्डर छ नि। यसकारण मैले अस्ति पनि भने दुवै हातमा लड्डु छ इन्डियाको, यता पनि उसले चलाएको, यता पनि। यो त एक प्रकारको पहिले यहाँ यो छायाको पुतलीहरू बनाएको हुन्छ, कठपुतली हुन्छ, त्यसलाई चलाउँछ कि। त्यो चलाउने मान्छे त अर्कै छ नि। यिनीहरू बक्सिङ खेल्छन्, के गर्छन्, सबैले हेर्दाखेरि मजा मान्छन्, तर मान्छेले दुबईको त्यो डोरी तानिरहेको हुन्छ भने जस्तै यिनीहरूको डोरी तान्ने त दिल्ली छँदैछ, त्यसैले मिलिरहेछ। दिल्लीले चलाएका पात्र। तर केपी ओलीमाथि पनि त आरोप छ, सामन्त गोयलले मध्यरातमा भेटेपछि नेकपा छेदविच्छेद, एमालेको अवस्था यो, सरकार त्यो, देशको अवस्था यो। केपी ओली, मैले त भनेकै हो नि, उनीहरूभित्र पनि त त्यही खेल खेल्दैछ नि त इन्डियाले। भनेपछि नेपालको लागि, नेपालीका लागि काम गर्ने नेता को छ त नेपालमा? अब त्यो जनताले खोज्दै जानेछन्। त्यो खुला सिमाना, जसले खुला सिमानाको विरोध गर्दैन, यो हामीले भोगिरहनु पर्ने स्थिति छ। अन्तिममा भनिदिनुहोस्, नेपालको भावी राजनीतिले कस्ता किसिमका पटाक्षेपहरू छोड्नेछ र कस्ता दिन हुनेछन्? कतिपयले अँध्यारो सुरुङभित्र गयो, अब दिन खतरनाक आउँदैछन्, अब यहाँ अकल्पनीय कुराहरू हुन्छन् पनि भन्छन्। कतिपयले अब राम्रोतिर गयो, यिनीहरूकै भाषा भन्ने भने त केपी ओलीले लिक छाडेको कुरा हामीले लिकमा ल्यायो, अब ठिक ठाउँमा आयो भन्नेहरू पनि छन् यिनीहरू। कतिपयले यो धिपधिपे बत्ती हो, अन्तिम चरणमा छ, अब यसको विकल्पमा अर्को आउन छोड्यो, बत्ती अन्तिममा निप्दाखेरि धिपिक्क गर्छ अनि निप्छ भन्छन्, त्यस्तै भएको हो भन्छन्। अब भावी दिन कस्तो देख्नुहुन्छ नेपाली राजनीतिमा, नेपाल जनताका लागि र नेपालका लागि? अब निमित्त बन्ने मान्छेहरूको कमी छैन नेपालमा। यिनीहरू लिग छोड्यो भनेर आफूले लिग छोड्नेहरू पनि कम छैन। र भोलि जब त्यस्तो दिन आउनेछ कि हामीले त गल्ती पो गरेका छौँ कि भन्ने टुङ्गोमा चाहिँ पुग्नेछन् मान्छेहरू। तर अन्ततः नेपाली जनता त एक दुईवटा घटनामै विलिन हुने त छैन र सहस्र किसिमको गल्ती कमजोरी हुँदै हुँदै हार खाँदै खाँदै मान्छे अन्ततः सबै किसिमका हार र जितहरू पछि एउटा अनुभवी मान्छेहरू एउटा सशक्त पार्टी र देशको रूपमा विकास हुन्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद तपाईँलाई।